पाउँछ जस्तो लाग्छ मलाई चाहिँ अब यस्तो छ होइन यस्तो खालको छ अब किसानले नै हो क्या सबभन्दा ठुलो काम गर्ने चाहिँ प्रत्यक्ष रूपमा उत्पादनसँग जोडिएको मान्छे तर साह्रै ठगिएको दबिएको होइन शोषित पीडित न्याय नपाउने होइन यो देश त बोल्न सक्ने बोल्न जान्नेको मात्रै भएको छ नि त होइन बोल्न नसक्ने अलिकति पहुँच नभएको खालको मान्छेको त होइन यो देश त्यो खालको छ तर अब बिस्तारै चाहिँ नै यसलाई चाहिँ अब हामी सबैको देश हो भनेर भनाउनुपर्छ किसान भनेको सबभन्दा ठुलो मान्छे है सबैभन्दा ठुलो मान्छे किसान भएको कारणले यो फोटो ल्याइदिनु भएको धन्यवाद छ अब यो फोटो त राख्छु अफिसमा होइन र सधैँभरि हामी चाहिँ नि खेती किसानमा लाग खेती खेती किसानीमा लागिरहन गर्न चाहन्छु यी अमला खाँदैछु माथि लिएर आएको है माथिबाट यो अमला कमसेकम अमला रोप्नु होइन जङ्गलमा खानुसँगले गर्नुपर्ने के भन्नु अब किसानले उत्पादन गरेको कुराहरू चाहिँ हामीले प्रमोट गर्ने भन्ने कुरामा चाहिँ म पनि उठ्छु तर धरानलाई खै के भन्ने हो कृषि प्रधान सहर बनाउन सकिएन है यसलाई चाहिँ कृषि प्रधान सहर बनाउन सके कति राम्रो हुन्छ होला भनेर मैले धनकुटे रोडमा खोर्सानीमा रोपेको है जुन चाहिँ खटा आएर भाँचिदिँदो रहेछ है पानी पनि लाग्नु लाउँदैन त्यस्तो छौँ त हामी त अन्त अल्छी छौँ त म कुनै अरूले धुइदिए हुन्थ्यो भन्छ है अनि मुक्ति दिन्छ भरे फेरि हामी के साह्रो साबुन लगाइदिएको भन्छ त्यहाँ है है साह्रै धेरै राम्रो धुइदिस् तैँले त छाला मेरो चाहिँ नि दिन्छु भन्छ त्यसले गर्दाखेरि आलोचनामा